यो ढुची पुनीको विषयमा त अब यो हिसाब उहाँले चाहिँ सायद यो प्रचार नै गरिसक्नु भयो या लेखेर नै सबैको आधारमा दिइसक्नु भयो, यसमा मैले प्रचार गर्नु पर्दैन, सबैले पढिसक्नु भएको छ। म मात्र के भन्न चाहन्छु भन्दाखेरि अब यो ढुची पुनी भनेर जुन हाम्रो बालजु मेला भन्छ र यो मेला र जात्रा यो दुईवटा एउटै ठाउँमा परेको हुनाले यो जात्रा भनेको हाम्रो चाहिँ खट जात्रा भयो र खट जात्रामा चाहिँ हाम्रो लोलाङबाट हाम्रो यहाँ स्वेत विनायक र लौरी विनायक र एउटा चाहिँ गोलढुङ्गाबाट पाँचवटा खट चाहिँ हाम्रो चाहिँ यहाँ जात्रा यो बाल्जु क्षेत्रभित्र चाहिँ जात्रा गर्ने भएको हुनाले चाहिँ यो जात्रामा पनि यो सबै साथीहरूले जात्रा गर्ने साथीहरूलाई चाहिँ आफ्नो जात्रा ठानेर कुनै अनैतिक काम नगरिकन यो जात्रालाई जात्राको रूपमा चाहिँ मनाइदिनु हुन पनि म सबैलाई चाहिँ अनुरोध गर्दछु र सुर्खेत निकायका साथीहरूलाई पहिला जस्तो हाम्रो छ बजे 5 बजे बन्द गर्ने 6 बजे बन्द गर्ने नगरिकन अब जात्रा भनेको चिज चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै स्थानबाट लगेर फेरि स्थानमा ल्याउँदाखेरि कुनै त्यो समयको अभाव नहुनसक्छ। त्यही भएर चाहिँ नि उहाँहरूलाई पनि एउटा साथीहरूले पनि एउटा सीमाभित्र रहेर चाहिँ नि जात्रा गर्ने र हाम्रो सुरक्षा निकायका साथीहरूलाई पनि सजिलो पारिदिनु हुन चाहिँ अनुरोध गर्दै म यो भालु अब भालुजुभित्रको जुन हुने यो हाम्रो पार्कभित्र हुने चाहिँ नि मेलाको सम्बन्धमा चाहिँ यो विगतमा चाहिँ नि काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ नि अब बजेट अनुदान गरी चाहिँ नि बजेट विनियोग गरी काम हुने गरेको छ र यसपालि पनि मैले अब काठमाडौँ महानगरपालिकाको बजेटद्वारा नै यहाँ हुने चाहिँ अब जब जस्तै अब रेड क्रसबाट आउनुभएका साथीहरूलाई चाहिँ गर्नुपर्ने काम स्वयंसेविकाहरूले चाहिँ नि अब च्यापदेखि सबै खुवाउनु पर्ने कामदेखि लिएर यहाँ हुने सबै कार्यक्रमलामा चाहिँ आउने साथीहरूलाई चाहिँ मेरो वडाको तर्फबाट चाहिँ मैले चाहिँ नि गर्नुपर्ने भूमिकामा चाहिँ राम्रोसँग निभाउँछु भन्ने चाहिँ व्यवस्थापन चाहिँ स्थानीयलाई चाहिँ जात्रा पर्व भनेको चाहिँ एउटा कुनै अफिसियल रूपमा मनाउने होइन कि एउटा चाहिँ नि समुदायले मनाउनुपर्छ भन्ने कुरा हिसाबले चाहिँ मैले यहाँको हाम्रो चाहिँ नि बालाजु बाइसारी युवा क्लबका अध्यक्ष एसम यहाँका हाम्रो प्रतिष्ठित व्यक्ति गौतम कुमार प्रजापतिज्यूलाई चाहिँ यसको संयोजकमा रूपमा चाहिँ मैले लगिदिएको छु र यो समुदायले नै चलाउने भएको हुनाले यो समुदायलाई चाहिँ पनि म चाहिँ अघि पनि मैले भनिसकेको छु कि एकदम संयम भएर चाहिँ जात्रा पर्व मनाइदिने हुन अनुरोध गर्दै म बिदा हुन्छु। हस् धन्यवाद। नेवारहरू यसलाई लिटी पनि भन्छ। काठमाडौँ सहरबाट सबैभन्दा नजिक उपत्यकाको पश्चिम उत्तर महायानी तान्त्रिक नागार्जुन नामले प्रख्यात नागार्जुन पर्वतमुनि पर्ने एक सुन्दर भूमि नै हालको बालाजु हो। काठमाडौँ उपत्यकाको प्राचीन तीर्थस्थलहरूमध्ये यो पनि एउटा विशेष तीर्थस्थल रहेको छ। यहाँका स्थानीयहरूले बालाजुलाई लुधी भन्ने गर्दछन्। लो हिटी ढुङ्गाको धारा हामी हाम्रो ब्याकग्राउन्ड पछाडि छ, ढुङ्गाको धाराबाट अब भ्रंश भएर यस ठाउँको नाम लुटिरहनु गएको जानकारहरू बताउँछन्। 22 धारा क्षेत्रभित्र धार्मिक हिसाबले अवस्थित शैलेश्वरी योगिनी, शीतला माजु, ठुलो पोखरीको छेउमा भैरवी मन्दिर, वनदेवी, बाल नीलकण्ठ तथा रत्नचुरेश्वर मन्दिर अवस्थित छ। यी विभिन्न देवदेवीहरूको आफ्नै मौलिकता र विशेषता रहेको छ। साथै यस स्थानमा धार्मिक तथा पर्यटकीय हिसाबले उपत्यकाबाट हजारौँ सङ्ख्यामा भक्तजन तथा पर्यटकहरूको सधैँ घिउँचो लाग्ने गर्दछ। नेपाल सम्वत 875 विक्रम सम्वत 1812 कान्तिपुरका राजा जयप्रकाश मल्लले 21 ढुङ्गे धारा स्थापना गराएकोमा पछि विक्रम सम्वत 1855 राजा रणबहादुर शाहले थप एउटा ठुलो ढुङ्गे धारा स्थापना गरेपछि सो स्थान 22 धाराको नामले चिनिन गएको हो। झन्डै 162 रोपनी क्षेत्रफलमा फैलिएको बालाजु 22 धारामा हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन वृहत धार्मिक मेला लाग्ने गर्दछ, जसलाई नेवार समुदायले लुटी पुनि भन्ने गर्दछन् भने नेपाली भाषामा बालाजु 22 धारा मेलाको नामले प्रख्यात छ। स्वयम्भू पुराणमा उल्लेख भएअनुसार कुनै समयमा महामञ्जुश्री, बोधिष्ठो, कोसिनी र उपकेशीका देवीहरूसहित पञ्चशील पर्वत पार गरेर नेपाल आएका थिए। यस बेला उनले नगरकोटमा बसी उपत्यकाका पानी कसरी विस्थापित गर्ने भनेर सोचेका थिए। पछि यहाँको पानी सुकिएपछि तपस्वी बुद्धले कमलका फुल रोपेर ओम नमो रत्नाय भनी मन्त्रोच्चारण गर्दा यहाँ स्वयम्भू ज्योतिर्रूपको उत्पत्ति हुनु गएको मानिन्छ। यसै सम्झनाका स्वरूप लुटी पुनि मनाउने गरिएको भन्ने किंवदन्ती रहेको छ। बालाजु क्षेत्र धार्मिक सांस्कृतिक सहिष्णुताको दृष्टिले पनि उदाहरणीय छ। यो स्थानको सुन्दरता मोहित भएर यति दिनपछि मैले आज बालाजी देखेँ, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेखेँ भनी आदिकवि भानुभक्त आचार्यले सुन्दर कविता रचेका थिए। पौराणिक कथनअनुसार राजपरिवारका सदस्यहरू बुढालीकण्ठ मन्दिरमा गएर दर्शन गर्न नमिल्ने भएकोले राजपरिवारका सदस्यहरू
दर्शन गर्न बाल भोलानी कण्ठको प्रतिमा समेत बनाई यसै बाइस्तारा उद्यानभित्र रहेको छ। मुख्यत हिन्दू तथा बौद्ध धर्मावलम्बी दुवैको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको बालाजुमा लाग्ने मेला धार्मिक आस्थाहरू निम्न प्रकारका छन्। मेलाको दिन मन्नादी देवी जन्म भएकोले महिलाले बाइस धारामा नुहाई धुवाई गरेमा लाभ प्राप्त हुने विश्वास रहेको छ। बाइस धाराको मुहान नुहाकोट पर्वतसँग जोडेको मानिन्छ। तसर्थ देवी घाटको पानी यहाँ आउने र सो पानीले नुहाएमा अनेकौँ चर्मरोग निको हुन्छ भन्ने किंवदन्ती रहेको छ। बालाजु बाइस धारा क्षेत्रभित्र रहेको शीतला माईको पूजा आर्चना गर्दा बिफोर रोग लाग्दैन भन्ने पनि भनाइरहेको छ। स्थानीय जामुचो डाँडामा रहेको मन्दिरमा भक्तजनले हरेक वर्ष मेला भर्ने चलन छ। साथै जामुचोमा मृत आफन्तको नाममा बत्ती बाल्ने परम्परा रहिआएको छ। बालाजु बाइस धारा मेलासँगै सुरु हुने जात्रा जम्मा 5 दिन मनाउने प्रचलन रहिआएको छ। सिन्दुरी जात्रा गर्दै विभिन्न बाजागाजा र नाचगानसहित बालाजु परिक्रमा गर्ने विभिन्न देवदेवीका रथमा गोलढुङ्गाबाट महाकाली देवीको रथ, पुरानो गुजेश्वरीबाट लौरी विनायकको रथ, बालाजुको श्वेत विनायकको रथ, लोलाङको लोलाङ गणेश र वज्रयोगिनीहरूका रथहरू रहने गर्दछन्। जात्राको अन्तिम दिन 5औं दिन बालाजु परिक्रमा पश्चात पाहुना देवीदेवीहरूलाई बालाजुको श्वेत गणेशको रथले शेषमती पुलसम्म पुर्याइ जाने र जात्रा समापन गर्ने प्रचलन रहिआएको छ। धन्यवाद। बालाजु बाइस धारा लुटीपुनी मेला व्यवस्थापन समिति लुटी 5 दिनसम्म लाग्ने यो मेलाको सुरक्षा योजनाको लागि हामीले बिचमा पटक पटक छलफल गरेका छौँ। सुरक्षा निकाय एपिएफ ट्राफिक प्रहरी नगर प्रहरी लगायत विभिन्न सुरक्षा निकायहरूसँग समन्वय गरेर यस क्षेत्रमा हुन सक्ने घटनाहरूलाई मध्यनजर गरेर हामीले एउटा सुरक्षा योजना बनाएका छौँ। विशेष त यहाँको चुनौती भनेको बाहिर ट्राफिक व्यवस्थापन धेरै सङ्ख्यामा दर्शालु भक्तजनहरू पर्यटकहरू आउन सक्ने हुनाले ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण बन्न सक्छ। हामीले कहाँ यथोचित रूपले चाहिँ ट्राफिकलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने सम्बन्धमा चाहिँ पहिलो चरणमा छलफल सकिसकेको छ। अझै तयारीका केही कामहरू बाँकी छ र यो मेलाभित्रका चाहिँ मेलाभित्र चाहिँ हुन सक्ने विभिन्न घटनाहरूलाई समेत मध्यनजर गरेर सुरक्षा कर्मीहरू परिचालन गर्ने योजना बनाएका छौँ र बिचमा आइपर्न सक्ने विभिन्न प्रकोप उतारका अवस्थामा पनि हामीले चाहिँ एम्बुलेन्स त्यस्तै दमकलहरू अनि स्वास्थ्य उपचार दिने संस्थाहरूसँग समन्वय गरेर यहाँभित्र आउने जति पनि दर्शनार्थी पर्यटक हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहजै आएर एकदम चाहिँ सुरक्षित तरिकाले मेला भरेर जाने अवस्थाको लागि हामीले सुरक्षा प्रबन्ध यथोचित तयारी गरेको छौँ। धन्यवाद। नेपाल अधिराज्यभरमा हाम्रो जान पहिचान भएको चिना परिचय भएको ठाउँ सबै ठाउँमा हामीले प्रचार गर्ने गरिराखेका छौँ। भक्तपुर, पाटन, काठमाडौँ यो ठाउँ ठाउँबाट सबै ठाउँहरू पोहोरभन्दा चाहिँ धेरै भक्तजनहरू चाहिँ बढ्ने हामीले आकाङ्क्षा गरेको पनि छु। सबैले हामीले निमन्त्रणा पनि गर्दैछु, पत्र काट्दै पनि छु। पहिलाभन्दा चाहिँ धेरै बढ्छ यसपालि चाहिँ नि भक्तजनहरू चाहिँ। हाम्रा यतापट्टिका छिमेकी नगरपालिका चन्द्रगिरी नगरपालिकाका मेयर स्याप उपमेयर स्याप, पोखा नगरपालिकाका मेयर उपमेयर स्याप, त्यस्तै यतापट्टिका छिमेकी तारकेश्वरका मेयर उपमेयर स्याप समेतलाई हामी मेलाको लागि अवलोकन गर्नको लागि हामीले निमन्त्रणा गरेका छौँ। साथसाथै अन्य अब आमन्त्रण गर्नुपर्ने आमन्त्रित व्यक्ति विशिष्ट व्यक्तिहरूमा अस्ति केही दिन अगाडि हामी मान्य पर्यटन तथा नागरिक उड्डयन मन्त्री संस्कृति मन्त्री समेत हुनुहुँदो रहेछ, उहाँलाई नै गएर हामी आमन्त्रण गरेका छौँ। उहाँ पनि हामीलाई आउँछु भनेर भन्नुभएको छ। लोकतन्त्र दिवसको दिनमा पर्दो रहेछ यसपालि बाइस धारा मेला। विशेष कार्यक्रमहरू सरकारी तर्फबाट कुनै कार्यक्रमहरू होला त्यो नभ्याइन्जेलसम्म पनि या जसरी भयो भने एकछिनलाई म आउँछु भनेर भन्नुभएको छ। साथसाथै अब अन्य अब हाम्रा अतिथिहरूमा हाम्रा स्थानीय यहाँका सङ्घीय सांसदज्यू, प्रदेश सांसदज्यू लगायतका व्यक्तिहरूलाई हामीले मेलाको लागि आमन्त्रण गरेका छौँ र त्यो आमन्त्रित व्यक्तिहरूलाई, किनभने हामी त्यो दिन मेला व्यवस्थापनलाई हामी खटिनुपर्ने हुन्छ, त्यो आमन्त्रित व्यक्तिहरूलाई कुनै हामी त्यो औपचारिक रूपमा कुनै कार्यक्रमहरू हुँदैन। उहाँहरू आउनुहुन्छ, मेला भिजिट गर्नुहुन्छ, चियापान गर्नुहुन्छ, जानुहुन्छ, केही सल्लाह सुझाव छ भने उहाँहरूले माग्नुहुन्छ, हामी दिन्छौँ। उहाँहरू चाहिँ आउनेहरूलाई त्यो तडक भडक केही हामी त्यो दिनलाई गर्दैनौँ। नमस्कार अनि गुड मर्निङ, जय नेपाल। यहाँहरू सबैलाई यो बिहानी पर्वमा स्वागत छ। म ट्राफिक प्रहरी वृत्त नयाँ बसपाको प्रहरी निरीक्षक राजु भण्डारी। यहाँले मैले ठ्याक्कै यही विषयलाई मात्रै मेरो सम्बन्धित विषय मात्रै मैले एड्रेस गर्न चाहन्छु। ट्राफिक व्यवस्थापन त्यो जात्राको समयमा ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिँ हामीले विगतका प्र्याक्टिसहरूलाई पनि
अनुसरण गर्छौँ र हामीसँग यहाँ उपलब्ध बाटोहरू कति छन्, हामीले डाइभर्ट गर्न सक्ने ठाउँ कति छ भन्ने कुराको जानकारी हामी ट्राफिक एफएमबाट हामी अग्रिम रूपमा यसको जानकारी सोचेको सबैतिर हामी गर्छौँ। सम्बन्धित दिन त हुने नै भयो, त्यो दिन त हामीले ट्राफिक एफएम मार्फत सूचना दिन्छौँ नै, तर अगाडि पनि यस विषयमा अझै हामीसँग समय बाँकी छ। अझै गत सालको भन्दा परिष्कृत रूपमा कसरी ट्राफिक व्यवस्थापन गर्न सकिन्छ र यहाँ मेलामा आउने दर्शक अथवा दर्शन गर्न आउने पर्यटक जो हुनुहुन्छ उहाँहरूलाई सहज रूपमा यहाँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ यो चाहिँ सहज रूपमा उहाँहरूलाई गर्न दिन सकिन्छ भन्ने कुरामा हामीले बाइपासबाट गत साल पनि मैले बुझेअनुसार बाइपासबाट पनि कुरा डाइभर्ट गरिएको थियो र बालाजी चौकबाट पनि डाइभर्ट गरिएको थियो। यसलाई यथावत राखेर डाइभर्ट गर्नु मात्रै समस्याको समाधान होइन, उहाँहरू आउनुभएकोहरूको सवारी साधनलाई कहाँ कुन ठाउँमा व्यवस्थित रूपमा पार्किङ गर्न सकिन्छ भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण विषय छ। त्यो विषयको लागि हामी यो माछा पोखरीदेखि बाइपाससम्म र यो हाम्रो वृत्तभन्दा तलतिर कुन कुन ठाउँलाई चाहिँ राम्रोसँग प्रयोग चाहिँ पार्किङ मोटरसाइकललाई कहाँ पार्किङ गर्न दिन सकिन्छ र चार पाङ्ग्रेलाई कहाँ सवारी पार्किङ गर्न दिन सकिन्छ भन्ने कुरामा अझै कन्फर्म भइसकेका छैन। यसलाई हामीले त्यो सुरु हुनुभन्दा अगाडि नै क्लियर गरेर हामी ट्राफिक एफएम मार्फत यसको जानकारी गराउनेछौँ र स्थानीय मलाई लाग्छ व्यवस्थापन समितिले स्थानीय तहमा पनि तपाईँ यहाँहरू पत्रकार महोदयहरू मार्फत पनि यो यसको सूचना तल सम्पूर्णमा जान्छ भन्ने मैले आशा लिएको छु र यहाँहरूको सकारात्मक सुझाव चाहिँ ट्राफिक प्रहरीको लागि एकदम अनुकरणीय हुनेछ, त्यसलाई हामी फलो गर्नेछौँ र यहाँहरू सबैको व्यवस्थापन समिति र स्थानीय स्तरको सबैको तपाईँ हामी सबैको हाम्रो हातेमालोको कारणले यो चाहिँ मेला चाहिँ व्यवस्थापन चाहिँ एकदम उत्कृष्ट रूपमा गत सालको भन्दा उत्कृष्ट रूपमा गर्न सकिन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल। अहिले यो बालाजी बाइकधारा मेला फोटो प्रोग्राममा चाहिँ कन्सर्टहरू हुँदैन जस्तो लाग्छ र अन्य मेलाहरूमा कन्सर्टहरू फोटो कार्यक्रमहरू भए जस्तो कुटुम्बमा धर्मस्थलीमा ती असाध्यै शान्तपूर्ण भयो र छोटो समयको लागि भए यहाँ कन्सर्ट चाहिँ हुने जस्तो लाग्छ मलाई। यो ट्राफिक व्यवस्थापनको बारेमा अब अहिले नै कहाँ रोप्ने के गरौँ भन्ने अहिले खबरकै क्रममा छौँ। ट्राफिकको प्रणीतले भन्नुभयो आयोजकसँग बसेर धेरै सङ्ख्यामा चाहिँ दर्शनार्थीहरू आउने र सवारी साधनको त्यस्तै चाप हुने हुनाले हामीले त्यसलाई पनि मध्यनजर गरेर एक दुई दिनमा कहाँनिर ट्राफिक राख्ने अवश्य पनि हो। उहाँहरू भने जस्तै अग्रिम जानकारी भएन भने मान्छेलाई थाहा हुँदैन कहाँ पार्किङ गर्ने अस्तव्यस्त हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी फेरि चाहिँ तयारीकै क्रममा छौँ कहाँ राख्दा उपयुक्त हुन्छ, प्रशस्त पराकी पार्किङ त छैन बाहिरतिर, अब हामीले कसरी त्यो हामीसँग उपलब्ध ठाउँहरू जहाँ हुन्छ त्यहाँ चाहिँ हामीले पार्किङको व्यवस्था गर्छौँ र बाँकी रहेको मापसीको कुरा मापसी गरेर हल्ला गर्दै हिँड्ने मान्छे चाहिँ प्रहरीको नियन्त्रणमा आउँछन्। हामी त्यहाँ स्ट्रिक्टली जो त्यस्ता चाहिँ मापसी गरेर हल्ला गर्ने कार्यमा संलग्न ती मानिसहरूलाई चाहिँ पक्राउ गरेर तिनलाई चाहिँ आवश्यक कारवाही गर्नेछौँ। मेला हामी सबैले आशा गरेका छौँ, मेला असाध्यै शान्तिपूर्ण हुनेछ, सबैको साथ सहयोगले मेला चाहिँ शान्तिपूर्ण रूपले होस् भन्ने पनि मैले शुभकामना। मैले विशेष गरेर भन्नुपर्दा चाहिँ हामीले यो मेला व्यवस्थापनको लागि भनेर चाहिँ अझै बढी सक्रिय रूपमा लागेको चाहिँ 2051 सालदेखि यहाँ चाहिँ स्काउट परिचालन गरेर त्यस बेलामा स्थानीय स्तरबाट हेर्थ्यो, त्यस बेलामा स्थानीय मन्त्रालय भनेर त्यसबाट हेर्दाखेरि नै लागेको थियो। त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि चाहिँ यो चाहिँ अहिले अलिकति फरक व्यवस्थापन जुन चाहिँ एउटा समुदायबाट गरिँदैछ त्यो धेरै खुसीको कुरा पनि हो, स्थानीय स्तरबाट हुँदैछ र यसभन्दा अगाडि पनि हामीले बस्दाखेरि हामीले जुन बेला पनि बस्दाखेरि हामीले गर्नुपर्ने कामहरू त गरि नै रहेको हुन्छ, कोही पनि त्यो गर्दा गर्दै पनि कतिपय कुराहरू चाहिँ हामीले पनि जस्तो चलिआएको छ त्यस्तै नै गर्दै गइरहेका थियौँ र विगत मलाई जहाँसम्म 6-7 वर्ष अघि चाहिँ के भयो भने यो बिचभरि मान्छे हुन्छ यहाँ डोरी खेलिराख्ने त्यस्तै आई भने जस्तै मापसे चाँडोक्सीको कुराहरू धेरै चल्थ्यो अनि एकचोटि चाहिँ हामीले अलिकति प्लान छुट्टै गरौँ त भनेर कमसेकम यहाँबाट एक लाइन दौडी यो बार पनि थिएन, त्यो बेलामा चाहिँ हामीले कस्तो व्यवस्थित गर्यो भने त्यो बिचको ग्राउन्डमा चाहिँ हामीले लाइन मात्र व्यवस्थापन गऱ्यौँ, त्यो चाहिँ हामीले नै गरेको थियो त्यो बेलादेखि आज पनि त्यही चलिरहेछ। अनि त्यो गर्न साथ यहाँभित्र चाहिँ धेरैभन्दा धेरै मान्छे बसेर क्राउड हुने अथवा त्यस्तो किसिमको डिस्टर्ब हुने अझ भन्नुपर्दाखेरि चाहिँ पकेटमा यो चेनहरू पानी त्यस्तो चाहिँ धेरै घटेको छ त्यो बेलादेखि जस्तो मैले अनुभव गरेको छु र हामी सबैजना पनि बसेर चाहिँ धेरैपल्ट कुराहरू भएको छ र अब अहिलेको कुरामा र योभन्दा अगाडि गरिरहेको जस्तो छौँ हामी त्यस्तै नै गर्छौँ र त्यसमा पनि केही कुराहरू परिवर्तन गर्नु नपऱ्यो भने अहिले जस्तो यहाँहरूबाट आएको कुरालाई चाहिँ हामी
मध्यनजर गरेर लिएर चाहिँ अगाडि बढ्ने चाहिँ प्रण गर्छौँ। र यसमा चाहिँ अहिले हामीले जुन चाहिँ गेटबाट चाहिँ वान वे तरिकाले भित्र छिर्छ, त्यहाँ चाहिँ किनभने यो बाटो पनि साङ्ग्रो छ र त्यो बाटो वान वे नगर्यो भने चाहिँ त्यहाँ एउटा मात्र मान्छे जाँदा पनि करिब करिब 5 मिनट जस्तो चाहिँ ढिला हुन जान्छ त्यो मान्छे भिड भएको बेला। त्यसैले गर्दाखेरि त्यसमा चाहिँ हामी भोलिन्टियरलाई समेत पनि सपोर्ट चाहिँ भोलिन्टियर प्रहरी जस्तो हामी त्यो बाटो चाहिँ साङ्ग्रो भएकोले त्यहाँबाट हामी चाहिँ सपोर्ट नहिँड्नलाई पनि अनुरोध गर्छौँ र हामी पनि अर्को बाटो चाहिँ प्रयोग गर्छौँ। त्यसैले त्यो वान वे भएपछि हामी त्यो वान वे हुँदै यो भित्र आउने क्रममा त लाइन त लामो हुन्छ, तर त्यो लाइन लामोमा चाहिँ अब अशक्त वृद्ध वृद्ध जो अपाङ्गहरू आउनुहुन्छ उहाँहरूलाई भनेर चाहिँ हामीले विशेष व्यवस्था के गर्छौँ भने त्यो बिचको बाटो सिधै डाइरेक्ट हामी धारामा ल्याउने गरिरहेछौँ। यो चाहिँ पहिल्यैदेखि चलिरहेको छ हामी अहिलेसम्म, तर अब कोही एक दुईजना छुट्नु भएन अर्को कुरा। र अनि कहिले काहीँ कस्तो हुन्छ नि एकदम वृद्धहरूकै बढी हुन्छ नि मान्छे एकदम लाइनै आएको, त्यस्तो बेलामा चाहिँ वृद्धहरूलाई लाइन देखेर चाहिँ कतिजनाले हेर्दाखेरि चाहिँ बाहिरबाट उहाँहरूलाई चाहिँ केही व्यवस्थापन गरेन भन्ने हुन्छ, तर उहाँहरूको पनि धेरै जस्तो दर्शन गर्न आउने चाहिँ मलाई जहाँसम्म लाग्छ बिहान पख चाहिँ वृद्ध वृद्ध नै बढी हुन्छ। त्यसरी उहाँहरूको पनि त्यो मिलाउँदा मिलाउँदै पनि उहाँहरूको पनि लाइन हुन्छ, तर पनि उहाँहरू कसैलाई पनि केही नपरोस् भनेर हामी एउटा स्ट्रेचर छ हाम्रो यहाँ टेन्ट पनि राखेर बस्छौँ। त्यहाँ चाहिँ यो भित्र कतै पनि केही त्यस्तो परिहाल्यो भने हामी सबभन्दा पहिला चाहिँ फर्स्ट एडको काम गर्छौँ र त्यसपछि यहाँ सम्बन्धित जो चाहिँ फर्स्ट एडको लागि बस्नु भएको छ शिविर राखेर उहाँहरूलाई चाहिँ हामी बुझाउने गर्छौँ। त्यसरी चाहिँ हामी गर्दै आएर छौँ र अहिले पनि यो वान वे आउँदाखेरि अनि पोहोर सालदेखि हाम्रो अलिकति परिवर्तन भएको छ। यहाँ यो चाहिँ 51 सालदेखि नै हामी बसे पनि 51 सालदेखि आउँदाखेरि त्यहाँबाट चाहिँ धारा दर्शन गर्दै उताबाट निस्किन्थ्यो माथि पठाउँथ्यौँ हामीले, तर अहिले 4 सालदेखि चाहिँ हामीले के व्यवस्थापन गर्यौँ उताबाट आएर यो लाइन यहाँबाट सिधा गएर त्यसपछि त्यो सबभन्दा पहिला गणेशको दर्शन गर्नुपर्छ भन्ने चाहिँ धेरै अगाडिदेखि चाहिँ यहाँ सबैको गुनासो पनि थियो, हामीले त्यो चाहिँ गरेर हेरौँ त भनेर 4 सालदेखि चाहिँ कायम गरेछौँ। त्यसैले यताबाट यो लाइन गएर हामी त्यहाँ जान्छौँ, त्यहाँबाट अनि फर्केर चाहिँ यो बाटो माथि गएर त्यहाँबाट आउट हुन्छ र त्यहाँबाट आउट हुने क्रममा पनि अलिकति भिड छ मन्दिरमा गएर लाग्छ, त्यहाँ पनि व्यवस्थापन गर्नलाई भनेर चाहिँ अहिले हामीले चाहिँ 3 जना स्वयंसेवकमा एउटा म भएँ, मेरो नाम चाहिँ रञ्जनलाल श्रेष्ठ, म चाहिँ स्काउटको चाहिँ सहायक राष्ट्र प्रशिक्षक छु र यो चाहिँ 2051 सालदेखि म आफै लागेर हेर्दैछु र त्यसपछि यसमा हाम्रो विजयजी एकजना हुनुहुन्छ सुरेशजी, हामी 3 जना चाहिँ यो भोलिन्टियरको लागि भनेर चाहिँ अहिले बसेका छौँ र त्यही अनुसार हामी यो ठाउँहरू डिभाइड गरेर हामी हेर्छौँ। अनि हामीले अर्को व्यवस्था भनेको चाहिँ यहाँ नेपाल रेड क्रसबाट चाहिँ 2 टेन्ट राख्छौँ, यो टेन्ट चाहिँ एउटा यतापट्टि एउटा उतापट्टि बस्छ, त्यो टेन्ट चाहिँ एउटा चाहिँ लेडिजलाई ड्रेस चेन्ज गर्नलाई नुहाउनलाई र अनि एउटा चाहिँ जेन्ट्सको लागि। अनि पहिला पहिला चाहिँ त्यो पनि हामी यता खुल्ला रूपमा यो भर्याङको बाटोमा राख्ने गर्थ्यौँ, त्यो देख्दाखेरि हामीलाई नै पनि कति हेर्न चाहिँ अप्ठ्यारो हुन्थ्यो, त्यो मतलब अब हामी यहीँ वरपर हुन्थ्यौँ ड्रेस चेन्ज गरेर देख्दा राम्रो हुँदैन थियो। त्यसपछि यहीँबाट धेरैचोटि चाहिँ समन्वय गरेर अहिले टेन्टहरू व्यवस्था गरेर त्यहाँ चाहिँ लेडिजको लागि पनि जेन्ट्सको लागि पनि हामीले राख्दैछौँ, तर त्यसमा पनि धेरै जस्तो जेन्ट्सहरू चाहिँ कमै हुन्छ। अनि त्यस्तो भयो भने लेडिज बढी भयो भने चाहिँ हामीले त्यो पुरुषको ठाउँमा पनि महिलालाई नै ड्रेस चेन्ज गर्न चाहिँ प्रयोग गर्दै आइरहेका छौँ। र अर्को कुरा चाहिँ अब हामीलाई यहाँ चाहिँ बस्दाखेरि हाम्रो स्काउट चाहिँ भोलिन्टियर चाहिँ हामी सबभर मिलेसम्म चाहिँ हामीले 11-12 ब्याचलर पढ्नेहरू चाहिँ हाम्रो भोलिन्टियर अलिक ठुलो ठुलोलाई बढी टार्गेट गरेर राख्छौँ र त्यो सँगसँगै चाहिँ हाम्रो सानो पनि सानो भनेको चाहिँ 8-9 क्लास पढ्नेहरू 10 क्लासको हुन्छ र त्यो पनि हाम्रो यहाँ स्थानीय स्तरमै चलेको स्काउटको ट्रुप भन्छौँ हामी, त्यो ट्रुप चलेको अनुसार चाहिँ हामी यही एरियाबाट बढी लिन्छौँ र त्यसमा हाम्रो करिब चाहिँ स्काउट चाहिँ 2 सिफ्ट गरेर 100 जना जति चाहिँ हामी सहभागी गराउँछौँ भोलिन्टियर गर्न। र अनि हामी बिहान चाहिँ करिब 5 बजेदेखि नै हामी हुन्छौँ, तर पनि 6 बजेदेखि चाहिँ हामी स्पेसली भोलिन्टियरको लागि सबै कुराहरू मिलाएर चाहिँ अगाडि बढ्ने चाहिँ अहिले यो वर्षको लागि चाहिँ हामी त्यसरी प्लान गरेछौँ। र बेलुका पनि हाम्रो चाहिँ स्काउटको चाहिँ अब यहाँ चाहिँ यसपालि चाहिँ अलिक बढी समयसम्म खोल्ने भनेको छ, त्यो कति सम्भव हुन्छ हामी त्यो बेलासम्म पनि बस्ने र त्यो बेलासम्म म्यानेज गर्ने चाहिँ तयारीमा छौँ। यति नै हो, धन्यवाद।